नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। स्थानीय तह निर्वाचनको मिति जति नजिकै छ, आचार संहिता उल्लङ्घनका घटना दिन प्रतिदिन बढिरहेका छन्। उम्मेदवार मात्र होइन, प्रधानमन्त्री, मन्त्री र दलका शीर्ष नेताहरूले पटक पटक आचार संहिता उल्लङ्घन गरिरहेका छन्। मतदातालाई प्रलोभन देखाउने, धम्क्याउने मात्र होइन, उम्मेदवारहरूले साम्प्रदायिक द्वेष फैलाउने काम समेत गरिरहेका छन्। तर कारबाही गर्ने निकाय निर्वाचन आयोग भने निरीह बनिरहेको छ। आचार संहिता उल्लङ्घनका घटनालाई टुलु टुलु हेरेर बसेको छ। उम्मेदवारले प्रचार प्रसारमा अथाह खर्च गरिरहेका छन्। यी सबैमा आचार संहिता देखाउने दाँत मात्रै भएको छ। चुनावलाई मर्यादित बनाउनु पर्ने जिम्मेवारी लिएको आयोगसँग आचार संहिता उल्लङ्घनकर्ताको उम्मेदवारीलाई खारेज गर्नेसम्मको अधिकार छ। तर आयोग दलहरू सामु बबुरो देखिएको छ। सामान्य पत्र काट्ने बाहेक अरू केही गर्न सकिरहेको छैन। दलहरूबाट जति आचार संहिता उल्लङ्घन हुँदै जान्छ, त्यति नै आयोग लचिलो हुँदै गएको पनि देखिन्छ। ठुला दलका शीर्ष नेताले जे बोले पनि, जे गरे पनि आयोगले किन नसुने झैँ गर्छ र झनभन्दा झन खर्चिलो हुँदै गएको चुनावी खर्चलाई आयोगले नियन्त्रण गर्न किन सक्दैन? आजको डिबेटमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। नीलकण्ठजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो चुनावको मिति जति जति नजिकै छ, आचार संहिता उल्लङ्घनका घटना त दिन प्रतिदिन बढिरहेका छन्, तर कारबाही चाहिँ छैन। आयोग किन यस्तो निरीह, किन यस्तो कमजोर अवस्थामा देखिएको? धर्म सङ्कट होला। यो दल र उम्मेदवार, दललाई सरकारलाई पनि निर्वाचन जसरी पनि जित्नुपर्ने होला। निर्वाचन आयोगले आचार संहिता अनुगमन गर्ने उनीहरूको व्यवस्था नगरेको त अवश्य पनि होइन। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नको लागि चाहिने पर्याप्त मात्रामा प्रमाणसहितको उजुरी चाहिँ निर्वाचन आयोगलाई चाहिन्छ। त्यो उजुरी प्राप्त हुने समयमा उजुरी प्राप्त नहुने र उजुरी चाहिँ मिडियाबाट मात्र आएको र मिडियामा देखिएको आधारमा निर्वाचन आयोगलाई गर्न कठिन भएको हो कि भन्ने मलाई लाग्दछ। र तपाईँले अघि जुन पृष्ठभूमिमा तपाईँले कुरा गर्नुभयो, व्यापक रूपमा निर्वाचन आचार संहिताको पालना गराउनको लागि र आचार संहिता उल्लङ्घन भएको छ कि छैन भनेर हेर्नको लागि जुन निर्वाचन आयोगले संयन्त्र बनाएको छ, देशव्यापी रूपमा सबै ठाउँमा, सबै जिल्लामा कर्मचारी, निर्वाचन आयोग आफै जान सक्दैन। 5 जना आयुक्त र केन्द्रमा काम गर्ने कर्मचारीहरूले सबै ठाउँमा के भइरहेछ देख्दैनन् र जुन कुरा लुकाएर गरिन्छ त्यो त झन् देख्दैनन्। जुन कुरा सार्वजनिक रूपमा आएको छ त्यो देख्दै पनि त्यो ठाउँबाट तत्त व्यक्तिहरूलाई जसलाई जहाँ जहाँ जिम्मा दिइएको छ, ती व्यक्तिहरू जुन अधिकारी छन् जिल्लामा, ती अधिकारीहरूले आफ्नो कर्तव्य निर्वाह गर्दै निर्वाचनको आचार संहिता उल्लङ्घन भएको जुन अवस्था छ भने त्यसको रिपोर्टिङ चाहिँ ठिक टाइममा गरेर कारबाहीको लागि सिफारिस गर्नुपर्ने, त्यो उनीहरूले मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँ हामीहरूले पनि देखिसकेपछि चाहिँ निर्वाचन आयोगमा विधिवत त्यहाँ निवेदन पठाउनु पर्ने, जानकारी पठाउनु पर्ने, कारबाहीको लागि माग गरिनुपर्ने हो। त्यो कुराहरू चाहिँ अहिले व्यवस्थित रूपमा भएको छैन भन्ने चाहिँ मैले सुन्दछु। देखियो नीलकण्ठ सर, कस्तो देखियो भने बाहिर मिडियामा ल तिनी अधिकारीहरूले तलबाट केही रिपोर्टिङ गरेनन्, थाहा नपाए जस्तो गरे भने पनि छरपष्ट छ कसले के गरे, के भने भन्ने कुरा त मन्त्री, प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताले आचार संहिता उल्लङ्घन गरेको त तपाईँले पनि देख्नु भएको छ। अब अहिले भन्नुहुन्न भने म भन्छु होइन, अब तपाईँ आफै भन्नुहुन्छ भने भन्नुहोस्। यति हुँदा पनि आयोग चुप लागेर बस्ने? सरकारी खर्चमा आयोगलाई चाहिँ हुँकाउँदै दौडिया छ। आयोगले त्यो कारबाहीमा जानुपर्छ र गएको होला भन्ने मलाई लाग्छ। अब तपाईँ अमूर्त कुरा गर्ने भएन, अहिले के कारबाही गएको? अब कारबाही भएको नदेखिएको हो कि अथवा कारबाही नै नभएको हो, त्यो चाहिँ तपाईँले इन्भेस्टिगेसन गर्नु पर्ला। मलाई लाग्छ आचार संहिता उल्लङ्घन भइसकेको हो भने जुन सार्वजनिक भएको छ मिडियामा, तपाईँले गर्नुभएको छ, अरूले नै गरेका छन्, ती बोलीहरू सबैतिर आएका छन्। सबैले बोलेका, नेताहरूले बोलेका, व्यक्तिहरूले बोलेका कुराहरू आएका छन्, प्रधानमन्त्रीले बोलेका कुरा पनि आएका छन्। अनि ती कुराहरू आचार संहिता भन्दा पर आचार संहिताले नछुनी हुनु भने चाहिँ त्यो पनि भनिदिनु पर्यो सबैलाई। छुनी हुनु भने चाहिँ
के गर्दाखेरि ठिक हुने त्यो कारबाही गर्नुपर्छ निर्वाचन आयोगले अवश्य पनि। तर विधि नपुगेको भएर नगरेको हो कि भन्ने मलाई लाग्छ। मैले विधि पुर्याउनु पर्यो नि त, उसले पनि त पुर्याउन सकिरहेछ नि, ठाउँ रहेछ त। होइन छ, सबै कर्मचारी खटिएको छन् र खटाइएका छन्। ती अधिकारीहरूले आचार संहिता सम्बन्धी जानकारी प्राप्त गरेर निर्वाचन आयोगमा यो आचार संहिता उल्लङ्घन हो यसको कारबाही हुनुपर्छ। यो आचार संहिता भुत्ते भयो, यो देखाउने दाँत मात्रै भयो भने जस्तो लाग्दैन? अब मैले दलहरूले जे भन्छन् त्यही माने जस्तो गर्ने, जे गर्छन् त्यो नदेखे जस्तो गर्ने हो भने आचार संहिता भन्ने चिज किन चाहियो? होइन यस्तो तपाईँले ठिक भन्नुभयो, आचार संहिता किन चाहियो? यदि त्यो पालना गरिँदैन भने आचार संहिता किन चाहियो? वास्तवमा अलिकति परतिर गएर हामीले एउटा कुरा गर्नु आवश्यक छ। लोकतान्त्रिक प्रक्रियामा दलहरू नै सर्वोपरि हुन्। दलहरूले अर्थात् खेलाडीहरू नै उनीहरू नै हुन् हैन, यो चुनावी मैदानका। एक्ज्याक्टली। ती खेलाडीहरूले आफ्नो खेलको लागि नियमावली आफै बनाउने हो, निर्वाचन आयोगले बनाउनु पर्छ भन्ने पनि छैन। किनभने लोकतान्त्रिक निर्वाचनमा लोकतान्त्रिक संस्कार अनुसार चाहिँ निर्वाचनमा हामी सहभागी हुने हो। हामीहरूले कसैले पनि यो काम गर्दैनौँ, त्यो काम गर्दैनौँ, यो नगरौँ भनेर चाहिँ त्यो एउटा सहमतिको दस्तावेजको रूपमा तयार गर्ने हो दलहरूले। भनेको पनि हो। यद्यपि एमालेले साइन गरेन, हस्ताक्षर गरेन, हामीलाई सोधिएन भनेको छ। खैर यसमा सहमति सबैको होइन, यो सिस्टम हो अन्तर्राष्ट्रिय सिस्टम जहाँ आचार संहिता चाहिन्छ। जस्तै हामी जस्ता ग्रोइङ अथवा भर्खरै जग बसाल्न थालेका लोकतन्त्रलाई भन्ने कुरा गर्ने हो भने त्यसो हो। त्यसो भन्दा दलहरूले आफैले कमिटमेन्ट गरेको हो भने आफूले के बोल्न हुन्छ, के बोल्न हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, देखाएर मात्र होइन लुकाएर पनि गर्न हुँदैन। देखियो भने एउटा दलले गरेको देख्यो भने अर्को दलले त्यसलाई चाहिँ तपाईँले आचार संहिता उल्लङ्घन गर्नुभयो, हाम्रो संयुक्त रूपको दस्तावेज हो, तपाईँले गरेको आचार संहिता उल्लङ्घनले हामीलाई चाहिँ पनि बाधा गर्छ, हामी आचार संहिता उल्लङ्घन गरेका छैनौँ भनेर दलहरूले नै एक आपसमा त्यो आचार संहिताको व्यवस्थालाई चाहिँ पालना गर्नको लागि चाहिँ उनीहरूले गर्नुपर्थ्यो। त्यो भइदिएन, त्यो छोडिदिउँ। अब हुनुपर्ने थियो। खेलाडीले नियम पालना गरेनन्, आफैले बनाएको नियम पालना गरेनन्, त्यहाँ बस्ने रेफ्री उसले त नियममा खेलाउन सक्नु पर्यो नि। जसले फल खेल्छ उसलाई पनि ठिक छ। मैले यहाँनिर के उदाहरण तपाईँले ल्याउनु भयो साँच्चैकै रेफ्रीको, मैले पनि त्यो रेफ्रीकै उदाहरण ल्याउनु खोजिरहेको थिएँ। खेलको मैदानमा खास गरेर तपाईँले चाहिँ लाइन्सम्यानहरू राख्नुहुन्छ। हाम्रो चाहिँ 75 जिल्लामा लाइन्सम्यानहरू छन्। लाइन्सम्यान्सहरूले सिटी नबजाइकन चाहिँ दर्शक दीर्घामा बसेकाले चाहिँ फल भयो भनेर चाहिँ मानिने अवस्था होइन। लाइन्सम्यानले सिटी बजाउनुपर्छ, लाइन्सम्यानले कारबाहीको लागि सिफारिस गर्नुपर्छ। त्यो चाहिँ नभएको लाइन्सम्यान हामी पनि हो, तपाईँ पनि हो, म पनि हो, हामीले देखेका छौँ भने हामीले पनि उज्रै दिन सक्नुपर्छ भन्ने मेरो धारणा हो। र निर्वाचन आयोगले आफ्ना आँखा भनेका उसका कर्मचारीहरू हुन्, आफ्ना आँखा भनेका उसका सुरक्षामा खट्ने कर्मचारी, यो खास गरेर कोड अफ कन्डक्ट निर्वाचन आचार संहिताको कार्यान्वयन गर्ने कर्मचारी, कार्यान्वयन गर्दाखेरि चाहिँ सुपरभिजन गर्ने कर्मचारी, आयोगका अधिकारीहरू कर्मचारीहरू यो सबै किन निरीह भए, किन बबुरा भए, यो रेफ्री कमजोर किन हो? यस्तो रेफ्री हो भने त त्यहाँ नियम किन चाहियो? ड्याङ्की डुङ जताकतै बल हाने पनि त भयो। त्यो बल जताततै हाल्न पाइँदैन। आचार संहिता किन चाहियो? आचार संहिता चाहिएको चाहिँ निर्वाचन स्वच्छ निष्पक्ष गराउनको लागि हो। खेलको नियम हो त्यो। खेल भनेको लोकतन्त्रमा निर्वाचन एउटा दलहरूको लागि सामूहिक खेल हो। त्यसमा चाहिँ नियम सङ्गत खेल गरेनन् भनेपछि चाहिँ हामीहरूले तत्काल एक्सनमा जानुपर्छ। निर्वाचन आयोग एक्सनमा नगएको भने जानुपर्छ। मलाई त्यति मात्रै भन्न सक्छु मैले। उहाँ गएको केही घटनाहरूको अब तपाईँले भन्ने त्यही नै होला, कारबाही गर्नुपर्छ, एक्सनमा जानुपर्छ। त्यहाँभन्दा तपाईँले के भन्न सक्ने होला र यहाँबाट होइन? तर केही घटनाहरूको कुरा गरौँ। प्रधानमन्त्री पत्नी आरजु राणाले कङ्ग्रेसले जितेका पालिकामा मात्र बजेट आउँछ, अरूमा त कहाँबाट बजेट माग्छौ तिमीहरूलाई? बजेट पनि आउँदैन, उनीहरूलाई भोट दियो भने पनि के हुन्छ? यहाँ केही पनि हुँदैन भन्ने अवस्था आउनु। काठमाडौँका मेयरका उम्मेदवार केशव स्थापितले अर्का मेयरका उम्मेदवार बालेन शाहलाई एक खालको साम्प्रदायिक द्वेष नै फैलाउने खालको सम्मको अभिव्यक्ति दिए। उनले त अरू के भने अलिअलि पत्र पनि काट्यो आयोगले, तर साम्प्रदायिक द्वेष फैलाउने सम्मको अभिव्यक्ति उनले दिन्छन्। ओलीजीले अदालतकै मानहानि गर्नुहुन्छ।
अर्को पक्षको उम्मेदवारलाई त कतिसम्म भन्नुहुन्छ मुख खुल्ला गर्न पर्ने सम्मका अभिव्यक्तिहरू उहाँले दिनुहुन्छ। यसमा पनि भाषाको चयन पनि जरुरी होला यस्तो बेलामा, होइन? अब अदालतले नै दोषी ठहर गरेका रेशम चौधरीले कसुर नै नगरेको उनलाई छोडिदिनुपर्छ भन्दै ओलीजी यस्तो चुनावी क्याम्पेन गर्नुहुन्छ, अदालतकै मानहानि गर्नुहुन्छ। अब यस्तो हुँदाखेरि पनि यति गरेको देख्दा पनि आयोग चुप लागेर बस्ने, डराउने, यो डराएको भन्ने कि नभन्ने यसलाई? आयोग डराउनु पर्ने आवश्यकता छैन। आयोग संवैधानिक निकाय हो। आयोगमा नियुक्ति हुने जुन प्रक्रिया छ त्यो प्रक्रिया पुरा गरेर आयोग नियुक्त भएको छ। आयोग सफल छ। यी व्यक्तिहरू केही व्यक्तिहरू छन्, केही संस्थाका व्यक्तिहरू छन्, कोही व्यक्ति पनि होलान्, कोही संस्थाका व्यक्तिहरू होलान्। ती व्यक्तिहरूले कसले के बोलेका छन्, बोल्न हुने कुरा बोले कि बोलेनन्, कसले बोलेकाले दबाब सिर्जना भएको छ, कसले बोलेकाले प्रभाव सिर्जना भएको छ, कसले बोलेकाले भविष्यको निर्वाचनको परिणाम काङ्ग्रेसले अथवा हाम्रा उम्मेदवारलाई जिताएका ठाउँमा मात्रै बजेट दिन्छौँ भन्न मिल्छ? यति अशोभनीय कुरा, यो त जसलाई पनि सुन्दाखेरि बडो अचम्म सकिङ खालको कुराहरू भइरहेको छ। अर्को पूर्व प्रधानमन्त्रीले अदालतकै मानहानि गर्नुहुन्छ, है छोड्दै केही पनि दोषी होइन भन्दै हेर्नुहुन्छ, पाएसम्मको गाली गर्नुहुन्छ। अर्काले अब यो फलानु शाह भनेको अर्कैतिरको शाह हेर्नु, यस्तो कस्तोसम्म बोल्न सक्या? होइन, यो चाहिँ यी कुराहरू जुन आए यो लोकतन्त्रको लागि तपाईँले आज मलाई बोलाउनु भयो। लोकतान्त्रिक निर्वाचनको 3 दिन बाँकी छ स्थानीय तहको निर्वाचनमा। हामी यो निर्वाचन सम्पन्न होस्, सहज रूपमा सम्पन्न होस्, स्वच्छ रूपमा सम्पन्न होस्, सहज होस् तर स्वस्थ तरिकाले होस्, निष्पक्ष तरिकाले होस्, यो लेजिटिमेट र क्रेडिबल होस् भन्ने नै हो हाम्रो होइन। त्यो कुनै पनि त्यो हाम्रा मतदाताहरू र हाम्रा दलहरू, हाम्रा उम्मेदवारहरू, हामी सबैले चाहिँ कसले किन यो कुरा गरिरहेको छ त्यो कुरा चाहिँ हामीले बुझी बस्ने मात्रै होइन, त्यो भन्न नहुने कुरा भनेकालाई चाहिँ आवश्यक कारबाहीमा चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अलिअलि गर्ने आयोगले भने पत्र काट्ने हो, या त पत्र काट्नसम्म पनि देख्न छोडायो के? अब काटेको होला, हुनुपर्छ मेरो विचारमा। ओपन किसिमको भनाइ आयो, त्यो किसिमको चाहिँ भनाइले दबाब सिर्जना हुन्छ मतदातामा, उम्मेदवारमा दबाब सिर्जना हुन्छ। अब दबाबको कुरा गर्नुहुन्छ भने प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्डजी चितवनमा गएर गठबन्धनका रेणु दाहालको प्यानललाई भोट दिएनौ भने यहाँ ठुलो दुर्घटना हुन्छ, हँसिया हथौडामा भोट हालेनौ भने ठुलो दुर्घटना हुन्छ, चितवनवासीहरू ख्याल गर भोट देऊ भने के? यतिसम्म भन्न मिल्ने? यो कसो भयो कुनै यो धेरै नै चाँडै चाहिँ उहाँहरू संस्कार युक्त हुनु भएन कि? लोकतान्त्रिक संस्कारमा प्रवेश गरेको उहाँले भुल्नुभयो कि? अब 10 वर्ष त 14 वर्ष त भयो नि निर्वाचनको प्रक्रियामा आउनुभयो। त्यहाँभन्दा पहिले प्रवेश गरेका संवैधानिक निकायहरूका मान्यताहरू के हुन्, मूल्यहरू के हुन्, काम कारबाही के हो, यसको भूमिका के हो भन्ने जानेकाहरू पनि कहाँ गयो त फेरि? निर्वाचन आयोग किन? मेरो प्रश्न छ निर्वाचन आयोगमाथि। उनीहरूले त गरे अरूले त। निर्वाचन आयोगले गरिरहेको होला भन्ने मलाई लाग्छ। मलाई चाहिँ तपाईँले चाहिँ थाहा पाउनु भएन अथवा जानकारी आएन, तर उहाँहरू त्यसै बस्नु भएको जस्तो मलाई लाग्दैन। जानकारी छैन? होइन, मलाई जानकारी छैन, हुनपर्छ भन्ने पनि भएन, तर सार्वजनिक तपाईँले गरिदियो भने मैले जानकारी पाउने हो। सार्वजनिक गर्ने ठाउँमा हामी छौँ, हामीसम्म जानकारी छैन। तपाईँले जानकारी प्राप्त नभएको होला, नत्र निर्वाचन आयोगले त्यसै बस्नुपर्छ। काम गरे त उहाँहरू आफै भन्नुहुन्थ्यो नि, फलानालाई पत्र काट्यौँ, फलानालाई सचेत गरायौँ भने त तुरुन्तै भनिहाल्नुहुन्छ। हामी लोकतन्त्र निकै वर्षदेखि हामीले अनुभव गर्दै आएका छौँ, निर्वाचन गर्दै आएका छौँ। 48 सालदेखि नै हो, तपाईँले त अब 64 सालदेखिको कुरा मात्र नगरौँ। हामी 25-30 वर्ष निर्वाचनमा सहभागी हुँदै आएका नेताहरू छौँ, कति चाहिँ कार्यकर्ताहरू छौँ, कति कर्मचारीहरू छौँ। हामी सबैलाई चाहिँ थाहा छ निर्वाचन यसरी हुनुपर्छ, यस्तो किसिमले निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने। तर त्यसमा चाहिँ कसको के रोल हुनुपर्ने, कस्तो भूमिका हुनुपर्ने, म कस्तो आचरण र व्यवहार राख्नुपर्छ लोकतान्त्रिक भन्ने कुरा हामीलाई थाहा छ। थाहा हुँदै पनि धर्म छोडेर, कर्म छोडेर यस्तो खालको कुरा गरिदिँदाखेरि चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाको चाहिँ जग बस्नको लागि जुन कुरा हुनुपर्थ्यो त्यो नभएर हामी छाडातन्त्रतिर जान लागेको जस्तो चाहिँ देखिन थाल्यो। र यसमा सबै खालका प्रभाव र दबाब तपाईँले अब सुन्नुभएको छ, देख्नु भएको छ, खर्चको कुरादेखि लिएर। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख सरकारी खर्चमा गएर भोट माग्नुहुन्छ, फलानालाई भोट देऊ, मिल्छ?
उहाँ त त्यो सरकारी खर्चमा जानु मिल्दैन एक नम्बर। 2 नम्बर उहाँको उम्मेदवार कुनै उम्मेदवारको खर्चमा जानुभएको छ भने त्यो उम्मेदवारले त्यो खर्च कहाँबाट ल्यायो त्यसको लेखाङ्कन गरेर त्यो उम्मेदवारले उहाँलाई चढाएर त्यहाँ लगेको हो भने चाहिँ त्यो उम्मेदवारले कुन पैसा कहाँबाट ल्याएको त्यो पनि खोजीनीति गर्नु आवश्यक पर्छ। अनि प्रधानमन्त्रीले भोट माग्न मिल्छ कसैलाई? प्रधानमन्त्रीले चाहिँ भोट माग्न चाहिँ प्रधानमन्त्री झन्डावाला मन्त्री कुनै पनि व्यक्तिले चाहिँ झन्डा र त्यो मन्त्री पद बोकेर चाहिँ कुनै सार्वजनिक पदमा बसेको व्यक्ति चाहिँ निर्वाचन क्षेत्रमा गएर भोट माग्न मिल्दैन र त्यो हिजो पनि मिल्दैन थियो, आज पनि मिल्दैन। हामीले चाहिँ त्यस्तो गर्दै गरेका मन्त्रीहरूलाई चाहिँ केही मन्त्रीहरूलाई चाहिँ हामीले स्पष्टीकरण सोधेका थियौँ। त्यो मलाई अहिले पनि सम्झना छ, नाम चाहिँ मेरो पालामा। अहिले पनि निर्वाचन आयोग निर्भीक भएर चाहिँ सोध्नुपर्छ, लेख्नुपर्छ र यस्तो गरेर। तपाईँले कोलाई सोध्नु भएको थियो? तपाईँले चाहिँ यो प्रश्न अहिले सोधिरहँदाखेरि चाहिँ मैले नाम चाहिँ उल्लेख गर्न चाहन्न, उहाँहरूले चाहिँ सम्झिनु भएको छ। सोधेकाहरूको नाम भन्न त के भयो त अहिले आएर? होइन, त्यो मैले सोधेको चाहिँ अब खास गरेर भन्दाखेरि चाहिँ गृहमन्त्री तत्कालीन को हुनुहुन्थ्यो? गौतमजी, वामदेव गौतम। त्यति बेला एउटा थापाजी हुनुहुन्थ्यो, सुदूरपश्चिमको एमालेको मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। अनि जनकपुरतिरको महासेठजी हुनुहुन्थ्यो एकजना, रघुवीर महासेठ। पुरा नाम भन्न किन सक्नुहुन्न? अहिले पनि डराउने, अहिले आयोगमा बसेकाहरू डराउने, यस्तै थुरथुर भएर डराएको भए किन भन्थे? अनि भन्नुपर्ने मैले चाहिँ जसलाई चाहिँ हेर्नुहोस्, हामीहरूले कारबाही गर्ने प्रक्रियामा विधि पुर्याएरै कारबाही गर्नुपर्ने हुन्छ र कसैले रेकर्डै नदिइकन त त्यसै कारबाहीमा जान हुँदैन। हामीहरूलाई यो प्रक्रियामा पनि रेकर्ड आएको हो। रेकर्ड भनेको जिल्ला प्रदेशमा अथवा जिल्लामा, त्यति बेला जिल्लाको कुरा गरौँ, जिल्लाबाट क्षेत्रबाट निर्वाचन अधिकारीले चाहिँ रिपोर्टिङ गरेपछि कारबाही गरेको हो। हाम्रो यो प्रक्रियामा पनि कारबाही आफ्नो पालामा केहीलाई त्यसरी कारबाही गर्नुभएको थियो, तर अहिले त्यस्तै प्रकृति अथवा त्योभन्दा ठुला आचार संहिता उल्लङ्घनका घटना हुँदाखेरि पनि अहिलेको आयोगले कारबाही गर्न सकेन। अहिलेको र तपाईँसँग ट्याली गर्न खोज्या होइन, समग्रमा निर्वाचन आयोग चाहिँ फितलो भयो, प्रभावकारी किन हुन सकेन भन्ने। निर्वाचन आयोग प्रभावकारी हुनुपर्छ र हुनको लागि उहाँसँग पुरा योग्यता छ, उहाँसँग चाहिँ सबै क्षमता छ, उहाँहरू डराउनु पर्ने छैन। निर्वाचन आयोग आधिकारिक अधिकार सम्पन्न संवैधानिक निकाय हो र त्यहाँ नियुक्त भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो सबै बुद्धि विवेक र ऐन विधान र संविधान प्रक्रिया विधि प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो बढ्ने क्रममा अलिकति ब्युरोक्रेटिक प्रोसेसमा उहाँहरूलाई ढिलो भएको भने चाहिँ अब त्यसलाई चाहिँ मैले के भन्न सक्दैन, नत्र भने चाहिँ अवश्य पनि होइन, केही दिन त 1-2 दिन त लाग्न सक्छ। 1-2 दिन भन्दा के 3 दिनमा कारबाही गरे भइहाल्यो त? अब आउनु पर्यो, रिपोर्ट आउनु पर्यो, निर्वाचन आएको हुनुपर्छ। अब यति मात्रै होइन, प्रधानमन्त्री अथवा गृहमन्त्री गएर एउटा उम्मेदवारलाई जिताउन अर्को उम्मेदवारको उम्मेदवारी फिर्ता ल्याउनसम्म दबाब दिने अवस्था हेर्नुहोस् त। अब यति मात्रै अगाडि जाउँ, अलि यो नाङ्गै भएको हो, यो अलि नाङ्गो देखियो, यो चाहिँ देखिनु हुँदैन यस्तो। अब उहाँहरूले लुकेर गरे भए अर्कै कुरा हुन्थ्यो। सार्वजनिक रूपमै यसो भइसकेपछि त निर्वाचन आयोग त्यसमाथि अब अवश्य पनि सतर्क भएर कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। लुकेर चाहिँ जे गर्दा पनि हुन्थ्यो, अनि गरिरहेको छ नि, कसले गरेको छैन, लुकेर गरिरहेको छ नि। तपाईँको यो चाहिँ 7 लाख खर्च गर्ने भनेर चाहिँ तोकेको छ। हामी चाहिँ कति लाख चाहिँ पहिलाको 64को 74को निर्वाचनमा कति लाख सांसदलाई चाहिँ हामीले खर्च गर्ने भनेर तोकेका थियौँ निर्वाचन आयोगले। ती सांसदहरू जो सांसद हुन सके अथवा भएनन् तिनीहरूले कतिसम्म खर्च गरेको रेकर्ड चाहिँ सार्वजनिक भइरहेछ। अहिले आएर कयौँले चाहिँ आफ्नै मुखले भनिरहेको छ, शशाङ्क कोइरालाले 6 करोड खर्च गरे, तपाईँले गराएकै चुनावमा होइन? होइन, त्यो 64कोमा होला, 74कोमा होला, 74को निर्वाचन मैले गराएँ, पछिकोमा पर्यो। त अरूहरूले पनि भनेका छन्, पत्र काटेर सकाइयो होइन, अरूहरूले पनि भनेका छन्, धेरैले भनेका छन् मैले 3 करोड खर्च गरेँ, मैले 2 करोड। उनीहरूको मुखबाट हामीले अहिले सुनिरहेका छौँ सार्वजनिक रूपमा। म आउँछु खर्चको बारेमा, तर निर्वाचन आचार संहिता कसरी उल्लङ्घन भएका छन् भन्ने कुरा अब तपाईँले नसम्झिनु भएको होला अथवा तपाईँलाई सबै जानकारीमा पनि नआएको होला। हामीलाई आएका जानकारी यहाँ राख्दै तपाईँको भनाइ के छ भनेर म बुझ्न चाहिरहेको छु। ब्याङ्किङ कसुरको अभियोगमा अदालतले पक्राउ पूर्जी जारी गरेका र दोहोरो नागरिकता लिएको आरोप लागेका एमाले उम्मेदवार मिलन कुमार विष्टबारे पनि आयोग केही बोलेको छैन।
उनले ओखलढुङ्गाको लिखु गाउँपालिकामा मजाले चुनाव प्रचार गरिरहेका छन्। विराटनगरमा उपमेयरको उम्मेदवारले सरकारी सेवाबाट दिएको राजीनामाले कृत्य देखिँदा पनि आयोगले यसलाई केही भनेको छैन, केही कारबाही गरेको छैन। कारबाही गर्नुपर्ने यत्र गम्भीर घटना अझै पनि मैले सम्झाएँ तपाईँलाई। निर्वाचन आयोगले कारबाही गर्नको लागि अझै पनि समय छ, 3 दिन बाँकी छ, अथवा चुनावै भइसकेपछि पनि कारबाही गर्न सक्छ। निर्वाचनको परिणामै आइसकेपछि पनि त्यसलाई एनल गर्न सक्छ। कसैले चाहिँ त्यो हदसम्मको चाहिँ आचार संहिता उल्लङ्घन गरेको अवस्थामा निर्वाचनमा परिणामै आइसकेपछि पनि निर्वाचन आयोगले कारबाही गर्न सक्छ। उम्मेदवार नै सदर गरिसक्यो त्यस्तालाई त। त्यसकारणले निर्वाचनपछि कारबाही होला भन्ने आश पनि हरायो। होइन, त्यसकारणले चाहिँ देखाउनु पर्यो, निर्वाचन आयोगले त्यस खालको चाहिँ गर्दै गरेको कुरा पनि देखाउनु पर्यो, सार्वजनिक हुनु पर्यो र कारबाहीको प्रक्रियामा गएको छ भनेर, किन प्रमाण छ भनेपछि कारबाही गर्न डराउनु पर्छ भन्ने मलाई लाग्दैन। निर्वाचन दलहरूसँग फेरि किन एकदमै धेरै होइन, दलहरूसँग मिल्नुपर्छ नमिल्नुपर्छ भन्ने कुरा होइन, खेलाडी नै उनी हुन्, खेलाडीलाई नै सहमतिमा ल्याएर खेल खेलाउने हो, मैदानमा उतार्ने नै हो, त्यसमा ठुलो कुरा होइन। तर उनले जे भन्छन् त्यही मान्ने पनि त होइन नि। पहिला ठेक्कापट्टामा संलग्नलाई ठेकदारलाई उम्मेदवारी बनाउन पाइँदैन भन्यो, पछि गेन कुछ के भयो, दलहरू बिचमा साउथी चल्यो, ठेकदार बाहेक उम्मेदवारी भेट्न गाह्रो हुन्छ क्याएर दलहरूलाई पनि के समस्या हो। त्यसपछि फेरि होइन, ठेकदार त ठेकदार तर आफ्नो ठाउँमा ठेक्कापट्टा नगरेको मान्छे भयो उनी भन्नेसम्मको भयो कि यस्तो लत्रे दलहरूसँग। अब उहाँहरूको मर्का हेरेर चाहिँ निर्वाचन आयोग लत्रिनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरूलाई मर्का त अब तपाईँले ठेक्कापट्टा चाहिँ तपाईँलाई हामीलाई थाहा छ, अब कति खर्च गर्नुपर्छ र कहाँबाट चाहिँ पैसा आउँछ, त्यो चाहिँ नदेखिने पैसा आउँछ भनेर भन्ने कुराहरू छ। निर्वाचनको प्रक्रियामा अनसिन मनी चाहिँ जुन मोबिलाइजेसन हुन्छ त्यो आकाशबाट त अवश्य आउँदैन, पातालबाट पनि आउँदैन। आउने त फेरि यहीँ भित्रैबाट आउने होला, बाहिरबाट पनि त्यति धेरै नआउला। त्यसमा अस्ति मैले भोजराजसँग कुरा गरेको कि बाहिरबाट पनि आउने जस्तो, बाहिरबाट आएको पनि मैले सम्झन्छु गत निर्वाचनमा बाहिरबाट आएको पैसा जुन आयो सहयोगको रूपमा, त्यो सहयोगको रूपमा आएको पैसा खातामा जम्मा गरियो डाइरेक्टली उतैबाट। त्यो खातामा भएको करोडौँ रुपियाँ एकजना व्यक्तिलाई सञ्चालन गर्नको लागि बुक दिइयो चेक, र त्यो व्यक्तिले त्यो सबै खर्च गरेर सक्यो र जुन त्यसको मुख्य व्यक्ति हो जसको नाममा त्यो चेक थियो त्यो व्यक्तिले त्यसमा खातामा कति पैसा आयो भनेर थाहा पाएन। पछि चाहिँ हेर्दाखेरि चाहिँ करोडौँको चाहिँ अङ्कको कुरा आयो भनेपछि चाहिँ बाहिरबाट पनि पैसा नआएको पैसा मैले सुनेको चाहिँ को मान्छेको त्यो सार्वजनिक चाहिँ मैले चाहिँ गर्न मिल्दैन अहिले चाहिँ निर्वाचनको बेला छ। तपाईँलाई थाहा छ? मलाई भनिएको हो, अब मैले देखेको नेता हो या नेतै हो, सक्रिय राजनीतिबाट बाहिर रहेको मान्छे होइन, राजनीतिभित्रै भएको व्यक्ति हो, पार्टीकै नेता। पार्टीकै नेता, चर्तापुर्ता नेताका नाममा त्यति धेरै पैसा आयो बाहिरबाट आयो। त्यो खर्च उसले गरेन, उसले चाहिँ कसैलाई अधिकार दियो। यहाँ त कस्तो हुन्छ भने ठेक्कापट्टा तपाईँले भन्नुभयो नि, निर्वाचनको प्रक्रियामा ठेकदार उठ्ने र ठेकदारले सहयोग गर्ने मात्रै होइन, निर्वाचनको प्रक्रियामा मतदानको एरिया अनुसारको ठेक्कापट्टा हुन्छ। ती ठेक्कापट्टा हुनेहरूलाई चाहिँ दलको अथवा उम्मेदवार भनौँ अथवा नेताले तिनलाई चाहिँ सहयोगको रूपमा सञ्चालन गर्न, ठेक्का सञ्चालन गर्न, मत सञ्चालन गर्न उम्मेदवार हुँदाखेरि चाहिँ पैसा दिनुपर्ने, अनि मतदान गराउनको लागि त्यो सेक्टर अनुसारको ठेक्का चाहिँ दिने चलन छ भन्ने चाहिँ हामीले सुन्छौँ। अब के मतदान गर्नको लागि भोट खसाल्ने ठेक्का के? भोट खसाल्ने ठेक्का भन्दा नि ती मतदातालाई प्रभाव पारेर आफ्नो पक्षमा भोट ल्याउने विषयको कुरा। त्यो किन्ने भनेको पैसा दिएरै किन्नुपर्छ भन्ने छैन। त्यहाँनिर धाक धम्की, यो क्षेत्रबाट तिमीहरूले यो व्यक्तिले जितेन भने, यति मत ल्याएन भने तिमीहरूले भोट नहालेको देखिन्छ, त्यसपछि तिमीहरूको जीवन के होला भन्ने सम्मका धाक लगाउने सम्मका हेर्नु स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि चाहिँ यो अवस्था चाहिँ राम्रो हो र त्यसकारणले हामी कस्तो खालको संस्कारमा हुर्केका छौँ। आचार संहिता उल्लङ्घन भइसकेपछि त्यसलाई लुकाउन, छोप्न, कारबाहीबाट बच्न दलहरूबाट केही दबाब अथवा केही प्रलोभन यस्तो आउँछ कि आउँदैन? तपाईँको अनुभव केही भयो कि भएन? कि तपाईँहरूलाई यसै पनि निर्यात देखेर उनीहरूले टेर्दैनन् आयोगलाई? त्यस्तो होइन,
टेर्छन्, आयोगलाई मजासँग टेर्छन्, आयोगसँग डराउँछन्, आयोगले एक्सन लिन सक्छ, आयोगले चाहिँ एनल गर्न सक्छ, खारिज गर्न सक्छ, उम्मेदवारी खारिज गर्न सक्छ, जितेको पद पनि खारिज गर्न सक्छ। त्यस कारणले आयोगसँग डराउने होइन। आयोगले मर्म हेरेर विचार गरेर समय हेरेर कति कानुनले दिन्छ, कतिसम्म यसलाई मौका दिन्छ। दबाबहरू कस्तो आउँछ त्यहाँ? दबाबहरू के आउँछ? दबाब भनेको सोझै चाहिँ यो मलाई छोडिदिनुहोस् भन्ने आउँदैन। निर्वाचनको प्रक्रियामा चाहिँ दबाब कस्तो आउँछ भन्दा हामीहरूले यातायातको विषयमा सहमति प्राप्तको लागि चाहिँ दबाब आउने गर्छ। अरू चाहिँ जस्तै हेलिकप्टर चढ्नको लागि, प्लेन चढ्नको लागि, गाडी चढ्नको लागि मन्त्री अथवा पदमा भएको व्यक्तिले चाहिँ प्रचार प्रसार गर्नको लागि गएको निर्वाचनमा पनि त्यस्तो चाहिँ दबाब नआएको होइन। तपाईँको पालामा पनि हेलिकप्टर काण्ड मच्यो होइन? हो, आएको थियो एउटा। अब त्यसमा अब कस्तो भयो भने मैले एउटा नेतालाई चाहिँ चितवनबाट चाहिँ लमजुङ जान दिइनँ, पिच बाटो छ लैजानुहोस् न भने। एकजना अत्यन्त ज्ञानी चाहिँ नेता पनि हुन्छन् कि त्यस्ता व्यक्तिलाई मैले चाहिँ हुँदैन भने। त्यो त नामले नै के बिग्रियो? को चाहिँ नेता? त्यो सुशील कोइराला हो। सुशील कोइरालालाई माग्यो, उहाँले माग्नुभयो होइन, उहाँ अर्को मन्त्रीजी हुनुहुन्थ्यो, मन्त्री पनि होइन सांसद हुनुहुन्थ्यो, उहाँले माग्नुभयो। मैले भने यसो नगरौँ, सुशील दालाई त्यहाँबाट लैजानुहोस् न, मोटरमै लैजानुहोस्, अहिलेसँग चाहिँ 2 घन्टाको बाटो छ, त्यसलाई किन हेलिकप्टर प्रयोग गर्नुहुन्छ? यो अब चुनावकै प्रसारमा हिँड्ने जस्तो देखिन्छ, त्यस कारणले चाहिँ तपाईँ नगर्नुहोस् भनियो। अर्को एकजनाले माग्नुभयो, हामीले दिन सकेनौँ। किन दिन सकेनौँ भने त्यस्तै खालको यहाँबाट चाहिँ चरीकोट जानलाई त धेरै समय लाग्दैन, 3 घन्टा 4 घन्टा लाग्ला, 3 घन्टा लाग्ला। मैले दिन चाहिएन। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ मोटरमा जानको लागि चाहिँ गाह्रो भयो भनियो। हेर्नुहोस् है, उहाँ भनेको त्यसपछि चाहिँ अर्को एउटा नेतालाई चाहिँ उहाँले के गर्न सक्नुभयो, के गर्नुभयो भने अब उहाँले गर्नुभयो भन्ने चाहिँ जानकारीमा आएको हो। त्यहाँ रुख ढलाइयो बाटोमा र बाटो चाहिँ अवरोध गराइयो। अनि त्यो अवरोध गराइसकेपछि त निर्वाचन आयोगमा जानकारी त आउने नै भयो। यसमा सबैतिरबाट आउँछ, आर्मीले दिन्छ बाटो बन्द छ, त्यहाँ रुख ढलेको छ, त्यो रुख सफा गर्नलाई 1 दिनभरि पनि भ्याइँदैन। त्यस कारणले चाहिँ त्यहाँ सहमति चाहियो भनेर चाहिँ निर्वाचन आयोगसँग सहमति माग्दाखेरि चाहिँ हामीले आफ्नो जुन व्यवस्था थियो हाम्रो जिल्लामा भएको व्यवस्था, आर्मी प्रहरीको कम्युनिकेसनबाट हेर्दाखेरि त्यो कुरा सत्य देखियो पछि अनि ती व्यक्तिलाई चाहिँ हामीले सहमति दिएको कुरा हो। को चाहिँ? उहाँ प्रचण्डजी हो। त्यस कारणले यस्ता खालका घटनाहरू चाहिँ नभएका होइनन्। हामीहरूले चाहिँ रोकेका पनि छौँ, दिएका पनि छौँ, दिनुपर्ने अवस्था पनि हुन्छ। अथवा हेलिकप्टरबाट जानुपर्ने या यातायातको स्रोत साधन त्यसरी प्रयोग गर्नुपर्ने अवस्थामा कतिसम्म काम गर्छन् तल भन्ने एउटा उदाहरण हो। अब त्यो अनेक नाटक पनि गर्छन्, नाटक गर्ने पनि चलन छ। अब अहिलेको उदाहरण तपाईँले अगाडि दिनुभयो, त्यसैमा योभन्दा अरू नाटक पनि छ? अरू नाटक चाहिँ मैले अहिले त्यति धेरै मेरो मनमा तुरुन्त आइसकेको छैन, तर पनि नाटक चाहिँ अवश्य पनि गर्छन्। अहिले अब नाटक चाहिँ गर्ने कुरामा अहिले पनि नाटक जस्तो लाग्छ। भरतपुरको काण्ड चाहिँ अब सरकारको आर्मीको हेलिकप्टरमा जानुभएको छ प्रधानमन्त्रीज्यू। अब त्यसमा अरू पनि जानुभएको छ सँगसँगै। र यो कसले पैसा तिरेको भनेर चाहिँ निर्वाचन आयोगले सोध्नलाई चाहिँ गाह्रो मान्नुपर्ने अवस्था त थिएन। त्यही त मेरो अघिदेखिको प्रश्नै यही हो। होइन, त्यो मैले कहिलेकाहीँ यस्तो घटनाहरू ल्याउँछु कि अब मैले हाम्रो मित्र राष्ट्र भारतको यही नजिकैको कुरा हो, आजभन्दा 15 वर्ष अगाडिको कुरा हो। दिल्लीबाट चाहिँ क्यालिकटमा गएको एकजना मन्त्री एयरपोर्टको प्लेनमा एकजना मन्त्री पनि सँगै आएका र पुलिसको एसपी पनि सँगै आएको थियो। त्यो एसपीलाई सस्पेन्ड गर्यो निर्वाचन आयोगले, किन सँगै आइस् भनेर। त्यतिसम्मको कुरा, किन मन्त्रीको सँगै निस्केको देखियो, सँगै चिया खाएको देखियो, एउटा कुरा। अर्को कुरा, त्यहाँ दिल्लीबाट चाहिँ क्यालिकट केरलासम्म गएको व्यक्तिलाई प्रचार प्रसार गर्न गएको मन्त्रीलाई चाहिँ क्यालिकट पुग्ने बित्तिकै चाहिँ फिर्ता गर्यो, तुरुन्तै अर्को प्लेनबाट फिर्ता गरेर त्यो जति पैसा लागेको थियो निर्वाचन आयोगले त्यसलाई पैसा तिरायो। यो उदाहरण चाहिँ मैले 1-2 चोटि ल्याउने गर्छु। हामी कहाँ डराउनु पर्ने केही छ र? डराउनु किन पर्यो भने के को लागि डर मान्नु पर्यो? एउटा पत्र मात्रै काटेको भए अहिले प्रचण्डजी, प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री, आरजु राणा, स्थापित केपी ओली
यो सबैलाई एउटा मात्रै पत्र काटेको भने यसले त ठुलो मेसेज दिन्थ्यो नि त। होइन उहाँहरूलाई चाहिँ होइन, उहाँहरूलाई उम्मेदवारी खारेज गर्न मिल्नेलाई एक दुईजनाको उम्मेदवारी खारेज गरिदिएको भयो भने कति गुड मेसेज जान्थ्यो, मान्छेहरू कति डराउँथ्यो अरू उम्मेदवारहरू। र शीर्ष तहका नेताहरूलाई पत्र मात्रै काटिदिएको भयो भने त्यसले त ठुलो तरङ्ग ल्याउँथ्यो त। एक खालको सचेत हुनुपर्छ है भन्ने त मेसेज त जान्थ्यो त उनीहरूको माझमा पनि। हामी जसरी पनि निर्वाचन जित्ने भन्ने प्रक्रियामा हामीले कुरा गर्छौँ नि जहिले पनि, त्यो अर्को कुरा होइन जसरी होइन भन्छौँ यो चाहिँ जसरी पनि निर्वाचन जित्ने प्रक्रियामा गएको होइन र यो के हो र यो के हो। जसरी पनि निर्वाचन जित्नुपर्छ, हामीले हाम्रो पार्टीले जित्नुपर्छ, जसरी पनि जित्नुपर्छ भन्नेमा चाहिँ हामी सबै लाग्या होइन, सबैको त्यही होइन र जसरी पनि जित्ने होइन निर्वाचन। उनीहरू जसरी पनि जित्नुपर्छ, हामीले जे गरेर पनि जित्नुपर्छ भन्ने होइन। निर्वाचन जसरी पनि जित्ने विषय होइन। निर्वाचन मतदाताको मन जितेर अर्को कुरा भयो। कुनै पार्टीसँग आबद्ध भएका प्रमुख निर्वाचन आयुक्त या आयुक्त भएका कारणले अथवा ती आयुक्त या निर्वाचन अधिकारीहरूलाई कुनै न कुनै पार्टीको माया छ, एउटाको कम्प्लेन गर्दा बित्तिकै अर्को अधिकारीले अर्को पार्टीको कम्प्लेन ल्याइदिन्छ, सबै कारबाहीमा पर्छन् भन्ने डर छ। त्यस्तो त हुनु हुँदैन, त्यस्तो हुँदैन। अब हामी यो आयुक्त भएर सम्हाल्छौँ, निर्वाचन गराइदिन्छौँ जसो तसो दलहरूले भनेअनुसार नै, अझ ठुल्ठुला नेताहरूलाई चित्त बुझाएर गरिदिन्छौँ। त्यसपछि पनि हाम्रो जिन्दगी बाँकी नै हुन्छ, एक्टिभ लाइफ जिउनै अझै बाँकी छ। फेरि पनि हामीले कुनै न कुनैतिर नियुक्ति खानुपर्छ, केही न केही त गर्नु पर्ला नि त, यिनीहरूले नदिए हुँदैन भन्ने लोभ पनि हुन्छ। निमेषजी मैले चाहिँ त्यसो भन्दिनँ। निर्वाचन आयोगमा नियुक्ति भइसकेपछि त्यो कुर्सीमा बसिसकेपछि पहिला आफू निष्पक्ष भएन भने चाहिँ त कुनै हालतमा पनि निष्पक्ष निर्वाचन गराउन सकिन्न। त्यस विषयमा हामीले शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अधिकारको हिसाबमा, संवैधानिक अधिकारको हिसाब किताबमा, कानुनी अधिकारको हिसाब किताबमा निर्वाचन आयोगले अधिकार छ, पुरा अधिकार छ र उसलाई स्रोत साधन पनि पर्याप्त छ। काम गर्ने कर्मचारीलाई मोटिभेसन पनि त्यस्तै छ, 200% भन्दा बढी भत्तासम्म छ। अब इम्पिचमेन्टको होइन, संवैधानिक निकायको प्रमुख र पदाधिकारीहरूलाई इम्पिचमेन्ट पनि गर्न सकिन्छ। तर निर्वाचनको प्रक्रियामा शुद्ध स्वतन्त्र निष्पक्ष निर्वाचन गराउने क्रममा कसैले संविधान ऐन र कानुनको बर्खिलाफ गरेको छ, तोडेको छ भने अथवा त्यसको मातहतमा रहेर बनाएको आचार संहितालाई उल्लङ्घन गरिएको छ भने निर्वाचन आयोग डराएर बस्नुपर्छ। अब मेरो प्रश्न अगाडि आइसक्यो। मेरो प्रश्न अगाडि के आयो भने यो डर या लोभ यो के चिजले काम गर्यो? यहाँ केही न केहीले त गर्यो, यिनै दुईटा मध्ये काले गर्यो। यो व्यक्तिगत प्रश्न भयो, सबै व्यक्तिको। अब तपाईँको पालामा पनि धुवाँधार कारबाही भएको त होइन नि त। फेरि यस अगाडिका चुनावमा पनि निर्वाचन आयोगले ड्याङ्ती कारबाही गरेर त्यस्तो गरेको पनि त धेरै उदाहरण छैन। हेर्नुहोस् हामी हामी कस्तो श्रृङ्खलाबाट आइरहेछौँ तपाईँले हेर्नुपर्ने कुरा छ। श्रृङ्खला भनेको निर्वाचनको प्रक्रियामा हामी धेरै पहिला नगए पनि 64देखिको कुरा गर्नु, संविधान सभाको पहिलो निर्वाचनमा हामी एक थरीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याइरहेका थियौँ। कति चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियामा उहाँहरूले प्र्याक्टिस गर्नुभएको थिएन। एक किसिमको चाहिँ सरकार चलाएर बस्नुभएको जङ्गलमा चाहिँ निर्वाचनमा प्रक्रियामा आउँदाखेरि चाहिँ तलमाथि हुन सक्ने सम्भावना थियो र उहाँहरू चाहिँ त्यो प्रक्रियामा त्यसरी प्र्याक्टिस गर्नुभएको थियो। भनेको धेरै ठुलो घटनाहरू हो, व्यवस्था परिवर्तन, ठुलो राजनीतिक उथलपुथल चुनाव, त्यो कहिले कहिले केही आँखा चिम्म गर्नुपर्ने अवस्था पनि आउँछ होला, त्यो सेटलमेन्टको लागि, शान्ति स्थापनाको लागि। तर त्यस अगाडि र त्यसपछिका आवधिक निर्वाचन या मध्यावधि निर्वाचन त्यसैमा म आउन थालेको। हामी त्यहाँबाट 64बाट 70को निर्वाचनमा आयौँ। हामीमा संस्कार परिवर्तन भएन। त्यो संस्कारमा सुधार भएर आएन। मतदाताहरूलाई रिजाउने भनेको काम गरेर रिजाउने, सिद्धान्तबाट रिजाउने, उनीहरूलाई मन जित्ने हो। त्यो उमेरमा पनि परिवर्तन आएन। बलियो बन्नुपर्ने निकाय पनि बलियो बन्न सकेन, प्रभावकारी बन्न सकेन। ऊ पनि जहिले पनि डर या लोभमा मात्रै अल्झिरहेको थियो। होइन, त्यस्तो त पुरै चाहिँ लोभमा अल्झियो भनेर चाहिँ मैले दोषारोपण गर्न चाहन्न। किनभने हामीहरूले जति बेला निर्वाचन गरायौँ त्योभन्दा यो अहिलेको निर्वाचन आयोग यति धेरै उदाहरण दिइसकेपछि त हामी यो प्रश्न गर्न त पायौँ त। कृति राजीनामासम्मलाई सदर गरेर उम्मेदवार बनाउने, प्रधानमन्त्री मन्त्रीले खुलेआम भोट माग्दै हिँड्ने, अर्को नेताले गएर धम्काउने, अर्को नेताले अदालतलाई थर्काउने, यहाँ के बाँकी रह्यो? यति उदा अदालत बोल्यो, के अरे आयोग बोलेन भनेपछि त संविधान, ऐन, नियमावली, निर्देशिका, आचार संहिता र अनि सम्पूर्ण संयन्त्र भएको संविधानले बनाएको निर्वाचन आयोग, संवैधानिक निर्वाचन आयोग पूर्ण रूपमा अनुभव प्राप्त
निर्वाचन पनि गराएका प्रशासकहरू र विधि ज्ञान भएका विशेषज्ञहरू, निर्वाचन गराइसकेका अनुभवी व्यक्तिहरू समेतको निर्वाचन आयोग, अत्यन्त सक्षम निर्वाचन आयोग छ अहिलेको आयोग। यो आयोगले निर्वाचन गराउनलाई कुनै कसर राम्रोसँग निर्वाचन गराउनलाई कुनै कसर राख्नुपर्छ भन्ने पनि मलाई लाग्दैन र त्यसको लागि हरसम्भव प्रयत्न गरिरहेको छ सबै व्यवस्थापकीय दृष्टिकोणबाट। अब जहाँसम्म कुरा छ निर्वाचनको जुन आचार संहिता उल्लङ्घनका केही दृश्यहरू जुन अपाच्य दृश्य छन्, ती दृश्यहरूको त्यसमा निर्वाचन आयोगको एटेन्सन नआएको जुन कुरा तपाईँले गर्नुभयो, यो निर्वाचन आयोगले त्यसमाथि कारबाहीको प्रक्रियामा केसम्मको गर्यो गरेन त्यो मलाई थाहा नभएको कुरा हो, तर गर्नु पर्थ्यो। किनभने यसले यो दबाव, यो जुन किसिमको सिर्जना गरेको छ, व्यक्तिगत स्वतन्त्रता, मतदाताको व्यक्तिगत स्वतन्त्रता, उम्मेदवारको स्वतन्त्रता, यी सबै कुरा भने तपाईँको अझै पनि आश छ केही कारबाहीको प्रक्रिया अगाडि बढ्ला। यदि त्यो कारबाहीको प्रक्रिया पनि अगाडि बढेन, चुनावैको मुखमा गयो, चुनावी भयो, यस्तै उल्लङ्घनका घटनाहरू बिचमा भने चाहिँ निर्वाचन आयोगले निकम्मापन देखाएको हो भन्न मिल्ने कि नमिल्ने? त्यति बेला चाहिँ हामीले भनौँला, अहिले चाहिँ निकम्मा भन्न मिल्दैन। निर्वाचन आयोग तयारीको लागि चाहिँ अब यो अहिले भयङ्कर जुट्नुपर्ने अवस्था थियो र त्यो 20,000 ठाउँमा चाहिँ आफ्ना सबै संयन्त्र पुर्याएर निर्वाचन सम्पन्न गर्नु थियो। लोभ चाहिँ पाउनै पर्छ भन्ने पनि लाग्छ। अब मलाई लाग्दैन यो अहिलेको चाहिँ निर्वाचन आयोग, हिजोको निर्वाचन आयोग, अस्तिको निर्वाचन आयोगले पनि कसैसँग चाहिँ कुनै कुराको प्रलोभनमा चाहिँ कसैको पक्षमा चाहिँ काम गरेको हो भनेर मैले भन्दिनँ र भन्न पनि चाहन्न। आश गरेको पनि देखिन्छ होइन, आश गरेको कसैले कता होइन, कसैले चाहिँ कतैतिर चाहिँ उनीहरूले आफ्नो यो मान्छेलाई ल्याउँ भन्न चाह्यो भने उसले चाहिँ विधिसम्मत ल्याउन मिल्ने रहेछ भनेर कसैले यो राष्ट्रमा सेवा गरेको व्यक्ति हो भनेर पुरस्कृत गर्छ। कसैले चाहिँ पुरस्कृत गर्दाखेरि चाहिँ तपाईँलाई मेडल नै दिन्छ, रिवार्डै दिन्छ भने तपाईँले त्यो मेडलै नलिने भन्ने चाहिँ कुरा चाहिँ नहोला। त्यो सम्मको कुरा, किनभने तपाईँले ठुलो जिम्मेवारी तपाईँले वहन गर्नुभएको हुन्छ र त्यति बेला तपाईँलाई कसैले पुरस्कृत गर्यो भने त्यसलाई चाहिँ अन्यथा मान्नुपर्छ भन्ने छैन। तर यहाँनिर चाहिँ कर्मचारीहरूले पनि आयुक्तहरूलाई टेर्दैनन् अथवा आयुक्त र कर्मचारी बिचको तालमेल पनि राम्रो हुँदैन भन्छन् नि बाहिरबाट। खास कस्तो हुन्छ भित्र सम्बन्ध, कि त्यहाँ पनि केही समस्या छ? त्यस्तो त केही हुँदैन मलाई जहाँसम्म लाग्छ। अहिले त झन् नहोला, उहाँ त झन् प्रशासक भएर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ अधिकांश, र हामी चाहिँ प्रशासक नभएर बाहिरबाट आएको भन्नुपर्छ हामीहरूलाई। त्यसरी भन्दाखेरि चाहिँ र मैले चाहिँ सिकेको प्रशासकबाटै हो र प्रमुख निर्वाचन आयुक्तहरू 2-3टासँग सँगै काम गरेको हुनाले चाहिँ मैले आफूलाई चाहिँ ती प्रमुख आयुक्तहरूको मैले चेलोको रूपमा लिन्छु। कर्मचारीबाट समस्या हुँदैन? कर्मचारीबाट समस्या हुँदैन। कर्मचारी आयुक्तहरू, प्रमुख निर्वाचन आयुक्तहरू कहीँ समय आउँछन् जान्छन्, अब यिनीहरूको आफ्नो काम गर्ने हुन्, जाने हुन्। हामी त कर्मचारीलाई अब त्यो दृष्टिकोणले चाहिँ त्यो प्रब्लम हुन्छ कि भन्ने होइन। कर्मचारी आयुक्तकै गुनासो यो आएको भएर मैले यो प्रश्न फुल्ली मोटिभेटेड छन्, कर्मचारीहरू मोटिभेटेड छन्। तर चाहिँ अब कर्मचारीलाई पनि एउटा पक्ष र अर्को पक्षमा हामीले विभाजन गर्न थाल्यौँ भने यो पट्टिबाट आएको, यो तर्फबाट आएको, यहाँबाट आएको, योबाट आएको, यसले यसलाई गर्दैन, यसले यसलाई गर्दैन भनेर चाहिँ कर्मचारीलाई हामीले विभाजन गर्न थाल्यौँ भने चाहिँ अवश्य पनि निर्वाचन व्यवस्थापन कार्यान्वयनमा कठिनाइ आउन सक्छ। त्यस्तो चाहिँ अवस्था निर्वाचन आयोगमा छ जस्तो लाग्दैन। प्रश्नको सिधा उत्तर, कर्मचारीबाट समस्या छैन? समस्या छैन, हुँदैन। कर्मचारीहरूलाई मोटिभेट गर्नुपर्छ। उनीहरू चाहिँ ठुलो महायज्ञमा काम गरिरहेका छन्, एउटा ठुलो लोकतान्त्रिक महायज्ञमा। त्यो यज्ञमा काम गर्ने व्यक्तिहरूले मैले चाहिँ एउटा शब्द प्रयोग गर्न चाहन्छु, त्यो भनेको ठुलो यज्ञमा होम पनि गरिन्छ। होम गर्दाखेरि केही कुरा चाहिँ बाहिर पनि पर्छ, केही कुरा आगोमा पर्छ। आगोमा पर्ने कुरा बाहिर पर्यो भने त्यो बाहिरपट्टि परेकोलाई चाहिँ हामीले त्यहाँ खेर गएको भनौँला, तर पनि यज्ञ चाहिँ सम्पन्न भएको हुन्छ, विधिसम्मत सम्पन्न भएको हुन्छ। यो महायज्ञमा चाहिँ हाम्रा सम्पूर्ण 2,50,000 कर्मचारी विभिन्न किसिमले चाहिँ खटेका, तिनीहरू सबैको चाहिँ ठुलो योगदान छ। र तिनीहरू नभयो भने निर्वाचन, तिनीहरू चाहिँ मोटिभेटेड नभयो भने निर्वाचन सम्पन्न हुँदैन। र निर्वाचन राम्रोसँग नभयो भने
त लोकतान्त्रिक प्रक्रियामा हामी चाहिँ अवरुद्ध हुन्छ र हामी अस्चिलोमा पर्छौँ। हाम्रो कर्मचारीहरू मोटिभेटेड छन् र कर्मचारीले कसैलाई चाहिँ एक पक्षमा काम गर्दैनन्। अर्को चाहिँ उम्मेदवारहरूले तपाईँहरूले तोकेको, तपाईँहरू भनेको निर्वाचन आयोगमा काम गरेको भएको हुनाले मैले भनेको सिलिङभन्दा तल खर्च गर्दैनन् भन्ने कुरा जगजाहेर छ। अब कसैले त होला स्वतन्त्र हैसियतमा या साना पार्टीका हैसियतमा खर्च गर्न नसक्ने क्षमताले त तल पनि गर्लान्, सक्नेले चाहिँ तल गर्दैनन्। लाखौँ करोडौँ, अब यो कुन दिन अरबौँ सुन्नुपर्ने हो, करोडौँ त छ्यापछ्याप्ती भयो होइन। तलका पालिकाका अध्यक्षसम्म, वडा अध्यक्षसम्म पनि यत्रा डरलाग्दा कुरा आउन थाले। यत्रो आयोगले देख्दै किन नदेखे चाहिँ गर्छ? यहाँनिर समस्या के हो सर? अलि मलाई जेन्युनली बताइदिनु न। तपाईँले अब केही लुकाउनु छिपाउनु पर्दैन यहाँनिर, मैले थाहा त हुन्छ नि। होइन, यो यसो छ, प्रचार प्रसारको क्रममा मैले अगाडि तपाईँलाई इन्डिकेट गरेँ, प्रचार प्रसारको क्रममा जे कुरा चाहिँ सार्वजनिकरण गर्न पाइन्छ, जुन कुरा पोस्टर, पाम्पलेट अथवा गाडी प्रयोग, अरू कुराहरू जे गति गर्न पाइन्छ, घोडा प्रयोग गर्न पाइन्छ, अरू कुरा गर्न पाइन्छ, ती सबै गर्नको लागि कति खर्च लाग्छ त्यसैका आधारमा निर्वाचन आयोगले खर्चको हिसाब गर्ने हो। त्यति खर्च भएपछि यो पुग्छ भनेर अहिलेको त स्थानीय तहको निर्वाचनमा त वडा लेभलको त वडा हिँडेरै सकिने ठाउँ हो, नगर लेभलको पनि धन्य आधा जति हिँडेरै सकिने हो। मोटर र घोडा गाडी पनि प्रयोग गर्नु पर्दैन, मोटर पनि प्रयोग गर्नु नपर्ने अवस्था हुनसक्छ। मेरो एरियामा नगरपालिका ठुलै छन्, मेरो एरियामा वडा लेभल त हिँडेरै आएका छन्, हामी घर आइरहेका छन्, त्यसमा आउन सक्छन्। गाउँमा यो सडक यातायात आइसकेपछि एकजना उम्मेदवारले मलाई सार्वजनिक रूपमै के भन्नुभयो भने पहिला कम खर्च हुन्थ्यो, यो सडक यातायात आइसकेपछि हामीलाई खर्च बढ्यो। किन खर्च बढ्यो भन्दा गाडी पनि चढ्ने भए, एउटा गाडीमा होइन मान्छे झुन्डिएर पनि थुप्रै आउने भए, बेलुका चाहिँ खाना खाने बेलामा हजुर यो अहिले यतिवटा मान्छे यहाँ आए, 150 जना आए, यिनीहरूको खानाको बिल यति छ भनेर चाहिँ देखाउँछन्, अब चाहिँ धर्म सङ्कटमा परिन्छ, यस कारणले चाहिँ यो खर्च बढिरहेछ भनेर सुनाएका थिए। अब हामीहरूले चाहिँ त्यो मात्रै खर्चले चाहिँ यो सबै पैसा सकिँदैन। जति पैसा हामीले कुरा गरिरहेछौँ, 6 करोड, 8 करोड, 5 करोड, 2 करोड, 4 करोडको कुरा हामी गरिरहेछौँ, करोडौँको कुरा गरिरहेछौँ। त्यो करोड चाहिँ यसरी प्रचार प्रसार गर्दा र फेसिलिटेसन गर्दा अथवा चाहिँ तिनीहरूलाई सहजीकरण गर्दा, हाम्रो आम सञ्चारमा प्रयोग गर्दा यति धेरै पैसा खर्च हुँदैन। र यो कसरी चाहिँ खर्च हुन्छ भनेर चाहिँ हामीहरूले अहिलेसम्म तपाईँले हामीलाई दिनुभएको छैन, निर्वाचन आयोगलाई पनि दिनुभएको छैन, अरूले पनि चाहिँ यसरी खर्च भएको छ, यति बेला बाँडे, यस्तो अवस्थामा बाँडे, कुन बेला बाँडे। तपाईँले एउटा चाहिँ मैले अरूले चाहिँ अध्ययन गरेर अरूद्वारा अर्को व्यक्तिलाई भनेको एउटा उदाहरण चाहिँ मैले यहाँ उल्लेख गर्न चाहन्छु। त्यो के भने मैले 4 करोड खर्च गरेर अब त सकियो, भोलि चुनाव हो, अब अहिले बोल्न पनि मिल्दैन, अब आराम गर्छु भनेर सुतिराखेको थिएँ। त्यसले अर्को मेरो प्रतिद्वन्दीले त 9 बजीतिर गएर चाहिँ पैसा बाँडेछ र पैसा बाँड्ने अब कसलाई बाँडेछ, म त भोलिपल्ट त मैले भन्दा बढी बाँडेछ। भोलिपल्ट बिहान म चाहिँ निर्वाचन भइसकेपछि भोलिपल्ट चाहिँ म चाहिँ हार्ने अवस्था चाहिँ आयो, वास्तवमा म हारेँ भनेर चाहिँ एकजना व्यक्तिले यस्ता पैसाको छेलोखेलोको काम हुन्छ भित्र। अब त्यो चाहिँ तपाईँले देख्नुहुन्न। निर्वाचन आयोगले देखेको कुरा चाहिँ गर्नलाई गाह्रो हुन्छ भने त नदेखेको र अप्रमाणिक कुरा मैले चाहिँ 10 करोड खर्च गरेँ भनेर नि कसरी विश्वास गर्ने? तर वातावरण बिगार्नको लागि कसैले मैले 10 करोड, 5 करोड, 4 करोड खर्च गरेँ भनेर चाहिँ ठुलो मान्छे बन्नलाई चाहिँ भनेको हो भने त्यो आफ्नै ठाउँमा छ। मैले यहाँनिर मेरो प्रश्न चाहिँ आयोगले त्यो कुरा देख्छ कि देख्दैन? यति यो खर्च भइरहेछ नाङ्गो आँखाले देख्ने गरेर एउटा सामान्य मतदाताले देख्छ कुन उम्मेदवारले कति खर्च गरिरहेछ, कहाँ खर्च गरिरहेछ, जगजाहेर छ, आयोगले जस्तै छर्लङ्ग छ। आयोगले हेर्नुहोस्, आयोगले अथवा आयोगको समस्या के छ? आयोगको समस्या के छ भने यो चाहिँ रिपोर्टिङ जुन खर्च भइरहेको छ, यो रिपोर्टिङ कुनै पनि विधिसम्मत तरिकाबाट कहीँ आएको छैन। कसैले बोलिदियो, रिस उठेर बोल्यो कि खुसी भएर बोल्यो, कसैले बोलेको आधारमा चाहिँ निर्वाचन आयोगले कारबाही गर्न सक्दैन। आयोगको आफ्नो संयन्त्र छैन त्यसको आफ्नो संयन्त्र मोनिटर गर्ने भनेको, उसले चाहिँ हेर्ने भनेको चाहिँ यो नाङ्गो आँखाले देख्ने कुराहरू हेर्छ, अँधेरामा भएको व्यवहार उसले हेर्न सक्दैन। नाङ्गो आँखाले हेर्दा चाहिँ देखिने कुरा तपाईँले अस्ति चितवनको कुरा गर्नुभयो अथवा डडेलधुराको कुरा गर्नुभयो अगाडि, यी कुराहरू चाहिँ सबैले देखाएका छन्, आयोगले पनि देखाएको छ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु, अरूले पनि देखेका छन्। तर जो पैसाको कुरा हामी गरिरहेका छौँ, जुन किसिमको चाहिँ मोबिलाइजेसन हुन्छ, करोडौँ रुपियाँ, टोटलमा अरबौँ रुपियाँ जान्छ,
निर्वाचनको प्रक्रियामा अहिले स्थानीय तहको निर्वाचनमा पनि त्यति तल्लो लेभलको निर्वाचन हो, थोरै खर्चमा सम्पन्न हुने निर्वाचन हो, व्यक्तिगत खर्चको हिसाबमा निर्वाचन आयोगको हिसाबमा त त्यहाँ पर्याप्त खर्च हुन्छ नै। तपाईँले भने जस्तो नाङ्गो आँखाले सबैले बुझ्ने गरेर जहाँ भइरहेछ, पैसाको खोलो बगिरहेछ, यसमा पनि केही बोल्न सक्दैन? बोल्ने भनेको खर्च नगर्नुहोस् भन्ने बाहेक तपाईँले के कारबाही गर्नुहुन्छ? भनेपछि त यो अनुसन्धान हुने, कारबाही गर्ने भन्ने कुरा चाहिँ यतातिर गुन्जाइसै रहन्छ। होइन, त्यस कारणले तपाईँ अन्त्यतिर जानुपर्छ। यसलाई सुधार गर्ने हो भने यो चाहिँ प्रक्रियामा भनेको त्यो आचार संहितामा राखिदिया मात्रै रहेछ खालको सिलिङ, होइन? यसो होइन, यसमा चाहिँ असल मान्छे जो मान्छे साँच्चै विश्वास गर्छ लोकतन्त्रमा, जो मान्छे लोकतान्त्रिक विधि र प्रक्रियामा हिँड्छ, जसले यी सबै संविधानलाई नियममा बस्न चाहन्छ, त्यसलाई चाहिँ यो काम हो। अरूलाई चाहिँ जसले चाहिँ अँधेरामा काम गर्छ अनि जसले किनबेच गर्छ सबै किसिमको तल्लो लेभलदेखि माथिसम्म, त्यहाँनिर त निर्वाचन आयोगले के गर्छ? देख्दैन, नदेखेको कुरा कसरी गर्छ? त्यसकारणले गाह्रै रहेछ। अब यस कारणले तपाईँले समयको कुरा, अब सुधारको कुरा गरौँ। अब कसरी सुधार्ने त? त्यसो हो भने अब करोडौँ त अरबौँमा पुग्छ। अब त्यो त हरेक चुनावमा बढ्दो हो, यो बढिरहेछ, दुईतिरै बढिरहेछ। यता निर्वाचन व्यवस्थापन पनि बढिरहेछ र दलले उम्मेदवारले गर्ने खर्च पनि बढिरहेछ। टोटलमा चाहिँ राष्ट्रले थुप्रै खर्च गर्नुपर्छ। यस्तो खालको कथा अथवा न्यारेटिभ, यो न्यारेटिभ प्रयोग गर्दाखेरि चाहिँ निर्वाचन नै खर्चिलो भयो भन्दै गर्दाखेरि चाहिँ हामीले गल्ती गरेको हुन्छ। निर्वाचन खर्चिलो हुँदैन, निर्वाचनमा खर्च गरिएको कारणले खर्चिलो भएको हो र जित्नै पर्छ, मैले जसरी पनि जित्नुपर्छ भन्ने भएको हुनाले पनि खर्चिलो भएको हो। निर्वाचन गर्ने प्रक्रिया, विधि र प्रविधि यो पद्धतिको हिसाबले पनि खर्चिलो भएको हो। अब हाम्रा पात्रहरू विधि र पद्धतिका कारणले पनि खर्च भएको भन्नाले अब टु द पोइन्ट अलिक तपाईँले भन्नै राख्नै पर्ने कुरा मात्रै राखिदिनु पर्यो। अब यसमा सुधार्नु पर्ने के हो? सुधार्न पर्ने के हो भने प्रणालीमा सुधार गर्नुपर्छ। हाम्रो जुन प्रणाली छ, हाम्रो जस्तो लोकतान्त्रिक व्यवस्था छ, जुन अवस्थामा हामी छौँ, हामी हुर्किन सकेनौँ लोकतान्त्रिक प्रक्रियामा। हामीले लोकतान्त्रिक प्रक्रिया विधिमा त्यो संस्कार अनुसार हामी काम गरिराखेका छैनौँ भनेर चाहिँ भन्न मिल्छ भने, सबैले सुन्दाखेरि चाहिँ यसलाई नमिठो लाग्दैन भने, यो चाहिँ प्रक्रिया यसरी नै गयो भने चाहिँ हामी लोकतान्त्रिक प्रक्रियामा चाहिँ हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्दैन। यो खर्चिलो, यो मल्टिप्लिकेसन जुन भएको छ त्यो बढी नै रहन्छ र हामी साँच्चै लोकतन्त्रले जरो गाड्छ र लोकतान्त्रिक प्रक्रिया थाहै हुन्छ भन्ने चाहिँ स्थायित्व आउँछ भनेर चाहिँ भन्न गाह्रो हुन्छ। त्यस कारणले अब के गर्ने भन्ने चाहिँ प्रश्नमा खास गरेर निर्वाचन आयोगले कहिले निर्वाचन गर्ने भन्ने थाहा पाउनुपर्छ। एउटा कुरो मितिको बारेमा कहिले निर्वाचन गर्ने भन्ने कुरा उसलाई पहिल्यै थाहा हुनुपर्छ। त्यो भनेको संविधानमै लेख्नु पर्यो? संविधानमा लेख्नुपर्छ भन्ने छैन, ऐनमा पनि लेख्न सक्नुहुन्छ, निर्वाचन आयोगलाई अधिकार पनि दिन सक्नुहुन्छ ऐनमा लेखेर। निर्वाचन कहिले गर्ने भन्ने थाहा पाउनु पर्यो। निर्वाचन कहिले गर्ने भनेपछि चाहिँ त्यो समयसम्मको लागि उसले चाहिँ योजनाबद्ध रूपमा स्ट्राटेजिक प्लान बनाएर यो निर्वाचनको सबै सुधारको प्रक्रियामा निर्वाचन आयोग प्रवेश गर्न सक्छ। त्यसो भएपछि उसले हतारमा छोटो समयमा सबै कुराहरू तयारी गरेर चाहिँ यत्रो धेरै खर्च गरिरहेछ, गर्न नपर्ने अवस्था हुनसक्छ। त्यो एउटा चाहिँ कुरा आवश्यक छ। त्यो चाहिँ हामीले धेरै पहिलादेखि भन्दै गरेका हौँ, अहिले पनि भन्छौँ। दोस्रो कुरा चाहिँ हामी निर्वाचन हामीले दुई प्रकारको निर्वाचन प्रणाली प्रयोग गरेका छौँ अहिले। एउटा मिश्रित निर्वाचन प्रणाली भन्छौँ, त्यस एउटा समानुपातिक, एउटा चाहिँ पहिलो हुने निर्वाचित हुने, जुन चाहिँ हामीले प्रत्यक्ष पनि भन्ने गर्दछौँ। यी दुईवटा निर्वाचन प्रणाली मिसाएर हामीले काम गऱ्यौँ, 64 देखि गर्दै आयौँ, अहिले पनि गरिरहेका छौँ। यो बेलामा चाहिँ यसको प्रयोगले पर्याप्त मात्रा उपलब्धि भएको छ। खास गरेर प्रतिनिधित्वको हिसाब किताबमा महिलाको प्रतिनिधित्व र जाति जनजाति मधेसी अथवा पछाडि परेका समूहको प्रतिनिधित्वलाई केही हदसम्म चाहिँ यसले सुधार गरेर ल्याएको छ। यो न्यायोचित छ, यो संविधान सम्मत छ, कानुन सम्मत छ र लोकतन्त्रको विधि प्रक्रिया अनुसार भएको छ भनेर हामीले भन्न सक्छौँ। तर हामी प्रतिस्पर्धा चाहिँ अत्यन्त धेरै गर्न थाल्यौँ। केमा भन्दाखेरि चाहिँ लोकतान्त्रिक विधि र प्रक्रियाबाट नभएर गैर लोकतान्त्रिक विधि र प्रक्रियाबाट हामीले प्रतिस्पर्धा गर्न खोज्यौँ, खर्च धेरै बढायौँ र धेरै खर्च गरेपछि जसरी पनि जित्ने गरिब मुलुकमा मिश्रित निर्वाचन प्रणाली ठिकै बेठिक तपाईँको बुझाइमा मिश्रित निर्वाचन प्रणाली जुन हामीले अहिले प्रयोग गरिरहेका छौँ यसमा सुधार गर्नुपर्छ। कुनै पनि प्रणाली खराब पनि हुँदैन, असल पनि हुँदैन। के सुधार गर्ने? अब यसमा के सुधार गर्ने भन्दा एउटा शब्दमा भन्नुपर्दा तपाईँसँग समय कम छ होला, मैले चाहिँ धेरै लामो भन्न चाहन्न पनि।
के सुधार गर्नुपर्छ भन्दाखेरि चाहिँ निर्वाचन आयोगले अधिकार डिसेन्ट्रलाइज गर्नुपर्छ, डिभल्भ गर्नुपर्छ। तलसम्म चाहिँ निर्वाचनको व्यवस्थापन कार्यान्वयन गर्ने क्रममा चाहिँ तलसम्म जानुपर्छ। तल जसरी हाम्रो चाहिँ अहिले सङ्घीय प्रणाली छ र प्रदेश छ, त्यसपछि स्थानीय छ। निर्वाचनको व्यवस्थापन कार्यान्वयन गर्नलाई थुप्रै कुरा अधिकार सम्पन्न बनाएर तलसम्म जानुपर्छ। त्यसो हुँदाखेरि चाहिँ सबै कुरा तलै बन्न सक्छन् र तलैबाट काम हुन सक्छ र यो सबै खर्च चाहिँ आधा घट्छ, सस्तोमा हुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले निर्वाचनमा प्रविधिको प्रयोग त अहिले हामीले निर्वाचन आयोगले गरिरहेको छ। मतदातावलीको लागि, फोटोको लागि, इन्फर्मेसन व्यवस्थापनको लागि, सूचना व्यवस्थापनको लागि, सूचना व्यवस्थापनको तपाईँले चाहिँ अब निर्वाचन आयोगलाई हेर्नु भएको होला। तर पनि त्यतिले मात्रै भएन, अब यो मतपत्र छाप्ने ढुवानी गर्ने व्यवस्थालाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। मतपत्र छाप्ने, ढुवानी गर्ने, अनि चाहिँ ढुवानी मतपत्र हराउने, मतपत्र च्यातिने, मतपत्रको बोझ चाहिँ बोकेर ट्रक र चाहिँ हेलिकप्टर प्लेनहरू उड्न पर्ने, ई-भोटिङमा जानुपर्छ। सबै ठाउँमा सकिन्छ र कुनै ठाउँमा सकिएन भने चाहिँ तपाईँले अप्सन दिन सक्नुहुन्छ, नत्र लगभग सकिन्छ। सबै ठाउँमा सकिन्छ। त्यो एक दिनको लागि गर्ने काम हो। त्यो एउटा मेसिन लिएर जाने मतदान केन्द्रमा, त्यसमा चाहिँ गर्न सकिन्छ। यो गर्नुपर्छ र यसको लागि चाहिँ हामीले ढिलो गर्न हुन्न। यसले चाहिँ हाम्रो थुप्रै खर्च घटाउँछ। भनेको हाम्रो व्यवस्थापनमा कमजोरी छ। अब व्यवस्थापकीय पक्षमा गरेँ मैले, अर्को पक्षमा पनि भन्छु। अब चाहिँ हामी के भयो भने निर्वाचन प्रणालीको कारणले पनि खर्च बढेको छ। के भने एकजनाले जसरी निर्वाचन जित्छु भन्ने प्रणाली चाहिँ जुन बहुमतीय प्रणाली छ, एक भोटले जित्ने, जसरी पनि मैले जित्छु, तपाईँ र म लड्दैछौँ, हामी चाहिँ दुईटाको क्षमता भएसम्म हामी खर्च गर्छौँ, रातारात खर्च गर्छौँ। जुन उदाहरण हामीले पहिला पनि दियौँ र अहिले पनि आइरहेका छन् कयौँ उदाहरणहरू। त्यसमा हामी जसरी पनि तपाईँ र म, तपाईँ प्रतिद्वन्दी हुनुहुन्छ त्यो क्षेत्रमा भने हामी दुईटा चाहिँ अन्तिम अवस्थामा लड्छौँ, भित्रै लड्छौँ र हामीको प्रभाव चाहिँ अरू किसिमको प्रभाव होइन, त्यो प्रभाव पार्न चाहन्छौँ। त्यसले गर्दा निर्वाचन खर्चिलो भएको छ। त्यो देशको लागि खर्चिलो छ, उम्मेदवारको लागि चाहिँ खर्चिलो छ। त्यस कारणले अब अहिले हामी बहुदलीय व्यवस्थामा छौँ। बहुदलीय व्यवस्थामा छौँ भनेपछि दललाई भोट दिने निर्वाचन प्रणाली मात्र चाहिँ अपनाउनु आवश्यक छ। र त्यो भनेको समानुपातिक निर्वाचन प्रणालीलाई हाम्रो आवश्यकता अनुसार मोडलिङ गरेर यसलाई रिइन्जिनियरिङ पनि भनिन्छ। यसो गरेर यसलाई चाहिँ व्यवस्थित गरेर आगामी केही वर्षसम्मका, भनौँ 15 वर्षसम्म कमसेकम 3टा राउन्ड, 3टा 5 वर्ष जुन सर्कल छ, ती 3टा 5 वर्ष यदि चाहिँ फेरि हामी फर्केर त्यो प्रत्यक्ष निर्वाचनमा आउन मन छ भने त्यति बेलासम्म हाम्रा पात्रका प्रवृत्तिहरू अनि करेक्सन हुन्छन् कि स्थानीय तहमा पनि सम्भव हुन्छ। स्थानीय तहमा चाहिँ हामीले यसलाई अर्कै किसिमले रिमोडलिङ गरौँला। स्थानीय तहमा नै सम्भव हुन्छ। तर स्थानीय तहमा अहिले के डिमान्ड आइरहेको छ भन्दा स्वतन्त्र उम्मेदवार हुने खालको भारतमा भइरहेको निर्वाचन जस्तो गर्नुपर्छ भन्ने डिमान्ड पनि नआएको होइन। त्यहाँको जो पपुलर छ, जो व्यक्ति चाहिँ समाजमा सबै प्रतिष्ठित छ र राम्रो काम गरेको छ, त्यो व्यक्ति उम्मेदवार उठ्यो भने जित्ने सम्भावना बढी हुन्छ र त्यो त्यस्ता उम्मेदवारलाई ल्याउनुपर्छ भन्ने खालको चाहिँ अहिलेको डिमान्ड हो। तर पनि हामी के भन्छौँ भने स्थानीय तहमा राजनीतिक हिसाब किताबबाटै चुनाव भयो भने पनि तपाईँले चाहिँ समानुपातिक निर्वाचन प्रणाली पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को निर्वाचन प्रणाली पनि तपाईँले मोडलिङ गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तर निर्वाचन प्रणाली कुनै पनि खराब हुँदैन, कुनै पनि असल हुन्छ भन्ने छैन। दललाई दिने व्यवस्था गर्यो भने चाहिँ प्रदेश र केन्द्रमा यो व्यक्तिगत रूपमा जुन चाहिँ लडाइँ भइरहेछ नि, दललाई दिएपछि चाहिँ हामी त टिकट पनि किन्न पर्ने, भोटर्स पनि किन्न पर्ने। तर त्यहाँ दलले फेरि निकाल्ने पछिका प्रतिनिधिहरू त फेरि श्रीमती पर्नेवाला, छोरी भान्जा होइन। यहाँनिर तपाईँले राम्रो प्रश्न उठाउनु भयो, ठिक प्रश्न उठाउनु भयो। यसमा चाहिँ यो यति बोलेर सकिँदैन। के छ भने होइन, त्यसकारण पर्यास त हामीले चाहिँ यसलाई सुधार गर्नु छ। त्यहाँ सुधार गर्ने क्रममा त्यहाँनिर के क्लज हुन सक्छ? त्यहाँ क्लज के हुनसक्छ भने अहिले पनि चाहिँ हामी भनेछौँ, पहिला पनि भनिराखेका के छौँ भने जहाँबाट उम्मेदवारी आउने हो त्यो उम्मेदवार तलबाट चुनिनुपर्छ। उम्मेदवारै चुनिनुपर्छ। उम्मेदवार हेज टु बी इलेक्टेड। पार्टीको त्यो प्राइमर भन्छ अमेरिकातिर। हामी पार्टीको
पार्टीका क्यान्डिडेटले भोट हाल्ने, पार्टीका प्रतिनिधिले भोट हाल्ने त्यो क्षेत्रको अनि कतिवटा उम्मेदवार ल्याउनु पर्ने भनौँ न, लिस्टमा उम्मेदवार ल्याउनु पर्यो नि, महिला 3 जना ल्याउनु पर्यो, पुरुष चाहिँ 2 जना 5 जना ल्याउनु पर्यो, अथवा चाहिँ मधेसी यतिजना ल्याउनु पर्यो, दलित यतिजना ल्याउनु पर्यो भनेपछि त्यो क्षेत्रमा कतिजना ल्याउनु पर्यो छ त्यत्रो लिस्ट बनाउनुहोस्। हस्, आजलाई समय सकियो। यो सुधारका बारेमा बहस गर्ने समय हामीसँग अझै बाँकी छ। अरू निर्वाचन आउनुभन्दा यो निर्वाचन हामी एकदम सन्निकट छौँ, त्यसकारण यो सुधारको कुरा गर्ने समय पछि पनि रहेको हुनाले आज मैले हजुरलाई यहीँ ब्रेक गर्छु। समय दिनुभयो, विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।